नमस्कार तपाईहरु सबैलाई न्यू अपकमिङ आइपीओ इन नेपाल युट्युब च्यानलको अर्को एउटा नयाँ भिडियोमा फेरि पनि स्वागत गर्न चाहन्छु र आजको यो भिडियोमा एउटा लगत्तै आइहाल्ने आइपीओ को बारेमा जानकारी दिनेछु जुन चाहिँ जनरल पब्लिकको लागि हुनेछ। तपाई हामी सबैले भर्न मिल्ने एउटा आइपीओ र यो आइपीओ कति किताको हुनेछ लगायतको थुप्रै जानकारी। सो भिडियोमा जान भन्दा अगाडि तपाईलाई मैले चाहिँ एउटा एप्लिकेसनको बारेमा भन्न चाहन्छु जुनमा चाहिँ तपाईले विभिन्न गेमहरुमा प्रेडिक्ट गरेर गेमहरुको स्कोर पनि हेर्न सक्नुहुन्छ, लाइभ स्कोरहरु। त्यसपछि साथसाथै त्यसमा गेम खेलेर पनि तपाईले अर्निङ गर्न सक्नुहुन्छ। त्यसको लिंक मैले डिस्क्रिप्सनमा दिएको छु र जोइन गर्ने बेलामा हाम्रो प्रोमो कोड NB20 युज गर्नुभयो भने चाहिँ तपाईले चाहिँ 100% बोनस पनि पाउनुहुनेछ। सो लिंक इन द डिस्क्रिप्सन। तयारीहरु आजको हामी यो भिडियोमा लिने छौं। त्यो भन्दा अगाडि तपाईले च्यानल सब्स्क्राइब गर्नुभएको छ भने अवश्य पनि सब्स्क्राइब गर्नु होला। भिडियोलाई लाइक गर्न चाहिँ अवश्य नछुटाउनु र कस्तो लाग्छ भिडियो र तपाईहरु यदि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नबिर्सिनु होला। ओके, आजको यो भिडियोमा हामी जारी गर्ने कम्पनी एक किताको कति पर्छ, कति किताको आइपीओ, इस्यु म्यानेजर कति हो, को हो, त्यसपछि गएर कति किता आवेदन दिने, कहिलेबाट तपाईले यो आइपीओ को लागि आवेदन दिन मिल्छ अथवा आइपीओ भर्न मिल्छ र कहाँबाट आइपीओ भर्न सक्नुहुन्छ यसको बारेमा विस्तृत जानकारी आजको यो भिडियोमा गर्नेछौँ। र यो एउटा यस्तो कम्पनी हो चाहिँ होटल एन्ड टुरिज्म सेक्टरमा पर्ने कम्पनी हो। खासै तपाईले यो रिलेटेडको आइपीओहरु भर्नु भएको छैन होला किनकि यस्तो कम्पनीको धेरै आउँदैन र एकदम मार्जिनमा प्रफिट बढी हुने खाले सेक्टरको पनि कम्पनी रहेको छ यो। र यो कम्पनीको नाम रहेको छ कालिङचोक दर्शन र कालिङचोक दर्शनले चाहिँ लोकल र जनरल पब्लिकको लागि आइपीओ निष्कासन गरेको थियो। लोकल विदेशमा रहेको र अन्य थुप्रै अरूको लागि कर्मचारीहरुदेखि लिएर सबैको लागि निष्कासन गरिसकेपछि अब चाहिँ यसले जनरल पब्लिकको लागि चाहिँ आइपीओ निष्कासन गर्ने भएको छ। सो जनरल पब्लिकको लागि आइपीओ निष्कासन गर्नको लागि यसले चाहिँ एज अ इस्यु म्यानेजर चाहिँ नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडलाई एपोइन्ट गरेको छ एज अ इस्यु म्यानेजर अथवा धितोपत्र निष्कासकको रूपमा। र यसले चाहिँ जम्मा 12 लाख किताको लागि आइपीओ निष्कासन गरेको थियो जुन चाहिँ टोटल यसको अहिलेको यो शेयर निष्कासन हो। र यसबाट चाहिँ जनरल पब्लिकको लागि भनेर चाहिँ बाँकी रहेको 8,96,400 किता रहेको छ र 8,96,400 किता चाहिँ जनरल पब्लिक तपाई हामी जो कोहीले पनि भर्न पाउनुहुनेछ। र त्यसको साथै यसलाई चाहिँ तपाईले लोकललाई भरिसक्नु भएको छ भने तपाईले फेरि यसलाई भर्न मिल्दैन, यो चाहिँ विचार गर्नु होला। र यसको चाहिँ जम्मा 100 रुपैयाँ किताको दरले तपाईले यो आइपीओ भर्न मिल्छ। र यो चाहिँ मैले भनिहालेँ तपाईलाई यो टोटल पर्ने भने जम्मा 89,640 जनालाई चाहिँ यो आइपीओ 10 किताको दरले पर्नेछ। सो 10 किता भन्दा बढी यसको लागि आवेदन दिनु आवश्यक छैन। सो सिम्पल 10 किता आवेदन दिनु होला, त्यहाँदा बढी घटी कसैलाई पनि पर्दैन। म्याक्सिमम पर्नेलाई नि 10 हो, मिनिमम पर्नेलाई नि 10 किता पर्ने हो। उही पर्छ पर्दैन भन्ने कुराहरुमा मात्रै डिफरेन्ट रहनेछ। र फ्लोमा जाने क्रममा अब अगाडि लिएर जान्छु। धितोपत्र बोर्डले चाहिँ यसलाई अगाडि नै मैले भनिहालेँ यसको सबै प्रक्रियाहरु पूरा गरिसकेको छ र यसले चाहिँ निष्कासनको मिति पनि तोकेको छ। र त्यो मितिमा जान भन्दा अगाडि चाहिँ च्यानललाई सब्स्क्राइब गर्न बाँकी छ भने अवश्य नि गरिदिनु होला। भिडियोलाई लाइक र कमेन्ट गर्न चाहिँ नछुटाउनु होला। फटाफट जान्छ तपाईको टाइम वेस्ट नगरिकन। र कहिले आउँछ भन्ने प्रश्नमा चाहिँ यो चाहिँ माघको 3 गते माघबाट तपाईले यो आइपीओ भर्न मिल्नेछ। र यसको अरु जानकारीहरु थप जानकारीहरु हाम्रो च्यानलमा पाउनुहुनेछ। अरु के आउँछ यसको अपडेटहरु, अरु आइपीओ को पनि अपडेटहरु तपाईले लगालग पाइरहनुहुन्छ हाम्रो च्यानलमा। कुनै पनि आइपीओ छुट्दैन। सो च्यानल सब्स्क्राइब गर्नु, भिडियोलाई लाइक गर्नुस् र यदि हाम्रो च्यानलमा अब नयाँ हुनुहुन्छ भने त अवश्य सब्स्क्राइब गर्नु होला, हैन भने कमेन्ट गरेर कहाँबाट हेर्दै हुनुहुन्छ चाहिँ कमेन्ट गरेर जानु होला। थ्यांक्स फर वाचिङ दिस भिडियो। ह्याभ अ गुड टाइम। तपाईको दिन शुभ होस्।